नमस्कार, म बासु उप्रेती। म केही समयदेखि लगातार यही यातायात क्षेत्रको विषयलाई दैनिक यातायात क्षेत्रकै विषयलाई समेटेर बोल्दै आइरहेको थिएँ र केही समय करिब 1 वर्षै भइसकेछ। यो कोभिडको कारणले होला, केही व्यस्तता, केही समस्याको कारणले म उपस्थित हुन पाइरहेको थिएन। आज त्यही विषयलाई फेरि पुनर्जागरण गर्ने हिसाबले म उपस्थित भएको छु। यो दसैँको हाम्रो मुख्य चाडहरू भित्रिने क्रममा दसैँ हिन्दू भनौँ या नेपालीहरू जनको मुख्य चाड दसैँ आइरहेको छ र यही विषयलाई लिएर हाम्रो समाचारमा थुप्रै कुराहरू, अग्रिम टिकट बुकिङ, बजार अनुगमनले विशेष चर्चा पाइरहेको छ। सामाजिक सञ्जाल हेर्नुहुन्छ भने रङ्गिएको पनि छ। तर समस्या के हो, समाधान कसरी गर्न सकिन्छ, असली दैनिक उपभोग्य जनताहरूको स्थिति कस्तो छ भन्ने विषयमा चाहिँ प्राय गौण नै छन् सम्बन्धित निकायहरू। आज त्यही विषयलाई म केही उठान मेरो नजरले भ्याएका केही विषयहरूलाई उठान गर्ने प्रयत्न मैले गरेको छु। गएका वर्षहरूमा पनि हामीले धेरै नै देख्यौँ, सुन्यौँ, भोग्यौँ र पार गर्दै यसपालिको हिन्दूहरूको महान चाड सुरु हुन गइरहेको छ। त्यसको केही दिन अगाडि नै अर्थात् असोज 11 गते अग्रिम टिकट बुकिङ गरेको जानकारी हामीले समाचार माध्यमदेखिबाट लिएर गएर सबै ठाउँमा सर्वत्र पढ्न, सुन्न र देख्न पाएका छौँ। यही चाड, आइरहेका चाडहरू, दसैँ लगायत आइरहेका चाडहरूको विषयलाई व्यवस्थित सन्तुलित बनाउनका लागि सरकारी पक्षबाट पनि कामहरू हुँदै नभएका होइनन्, भएका छन्। यसै सिलसिलामा विशेषतः यो दसैँ मनाउनकै लागि लगत्तै तिहार, छठ सँगसँगै ठुला पर्वहरू मनाउनकै लागि हाम्रा राजधानी काठमाडौँमा यत्रतत्रबाट विभिन्न पेसा, व्यवसाय, शिक्षा आर्जन गर्न भनौँ, विभिन्न हिसाबले धेरै मान्छेहरू बाहिरबाट आएका हुन्छन्। त्यसै क्रममा यो हाम्रो मुख्य चाडपर्वहरू मनाउनका लागि उनीहरू बाहिरिने क्रम बिस्तारै सुरु पनि भइसकेको छ। यसपालि करिब पोहोर परारको तुलनामा पोहोर त खासै यातायातकै कारणले पनि, कोभिडको कारणले पनि धेरै व्यक्तिहरू बाहिरिएका थिएनन्। तर यसपालि मोटामोटी 18 देखि 20 लाख मानिसले चाहिँ काठमाडौँ उपत्यका छोड्ने अनुमान गरिएको छ। यसैलाई व्यवस्थित गर्नको लागि हाम्रो ट्राफिक प्रहरीहरूको सक्रियतामा 14 स्थानमा सहायता कक्ष भनेर राखिएको छ। त्यहाँ चाहिँ एउटा अनौठो छ। सहायता कक्ष भनेको छ कुन कम्पनी, संस्था अथवा विशेषतः यातायातसँग सम्बन्धित कम्पनी या संस्थाहरूले नै प्रायोजन गरेको बोर्ड चाहिँ टाँगिएको छ, एउटा माइक बजाइएको छ बस। अनि एउटा कतै त पानीको जार पनि राखिएको देखियो। तर त्यहाँ जसरी सहायता कक्ष भनेर स्थापना गरियो, हाम्रो उपत्यकाभित्र 14 स्थानमा मैले अगाडि नै उल्लेख गरिसकेँ, त्यहाँ चाहिँ सहायता दिनको लागि खटिएको को हो, त्यसपछिबाट सहायता लिन जाँदा जिम्मेवारी बोधका साथ सहायता कसले दिने, यो चाहिँ एउटा प्रश्नकै घेरामा छ। त्यहाँ प्रायः जसो माइक चाहिँ बजिरहेको हुन्छ, यति यस्तो यसरी गर्नु होला, यात्रा गर्दाखेरि यो कुरामा ध्यान दिनु होला, अपरिचित व्यक्तिले यो गर्दा यो हुन्छ भनेका छन्। सँगसँगै त्यसका भित्ताहरूमा, त्यो यात्रु सहायता कक्षको भित्ताहरूमा यहाँदेखिबाट यहाँसम्म जानको लागि भाडा भनेर पनि लेखिएको छ। सबैले त्यो भाडा, त्यो लेखिएको भाडा दर
पढ्न सक्ने, बुझ्न सक्ने, यहाँदेखिको यति भनेर छुट्याउन सक्ने सबैको क्षमता नहुन पनि सक्छ। त्यहाँ चाहिँ अनिवार्य रूपमा कसलाई हो जिम्मा दिएको, उनीहरू बसेर साँच्चीकै सहायता कक्षमा सहायता दिने हिसाबले नै बस्दा उपयुक्त हुन्थ्यो कि भन्ने मेरो ठहर छ। सँगसँगै हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घले 11 गते आश्विन 11 गतेदेखि टिकट बुकिङ खुल्ला गरिसकेको छ। त्यहाँ चाहिँ पोहोरका वर्षहरूमा भन्दा यसपालि केही परिमार्जित गरेर अनलाइनबाट पनि टिकट बुकिङ हुन सक्ने कुरालाई जनाइसक्नु भएको छ उहाँहरूले। तर डिजिटल नेपालको अभियान साकार पार्न यो हाम्रो अनलाइन बुकिङ पनि केही एउटा महत्त्वपूर्ण पाटो हो। डिजिटल नेपालको अभियान त लिएको छ, तर केही सीमित मात्रामा केही गण्न सकिने मात्राका व्यक्तिहरूले मात्रै अनलाइनको उपभोग कसरी गर्ने, कहाँबाट गर्ने, त्यसको फाइदा के बेफाइदा के भन्ने कुरा बुझेका छन्। तर अधिकांश मान्छे, मैले राम्रोसँग बुझेको छैन, अधिकांश मान्छेले बुझेका छैनन् भने त्यो डिजिटल नेपालको अभियानलाई पनि यसले प्रभाव पार्ने देखिन्छ नै। डिजिटल अभियानको त्यसलाई सकारात्मक दिशामा लान्न, त्यसलाई उच्च स्थानमा लानको लागि पनि यो अनलाइन टिकट बुकिङको सम्बन्धमा स्पष्ट भएदेखि, स्पष्ट सबैलाई हुने अवस्था पारेदेखि बल्ल न साकार हुने होला। त्यसै गरी वर्षभरि पुरा नभएको जुन यातायात व्यवसायका मागहरू छ नि, विशेषतः यो त बडो एउटा गजब लाग्दो कुरो पनि छ, विशेषतः यही चाडपर्वहरूको मुखमा गरिने अग्रिम टिकट बुकिङलाई नै शर्त बनाएका छन्। बाबा, यदि शर्त छ, साँच्चीकै पीडित पनि हुनुहुन्छ यातायात व्यवसायीहरू, बुझ्छु, म यातायातसँग निकट सम्बन्ध राख्ने मान्छे हुँ, म बुझ्छु, म पनि कुनै बेलाको यातायात व्यवसायी नै हुँ। तर यस्तो यो गम्भीर विषयमा, गम्भीर परिस्थितिमा आएर तपाईहरूले शर्त तेर्स्याउँदाखेरि त आम उपभोग गर्ने यात्रुवर्गहरूलाई त प्रत्यक्ष असर पर्छ नि। यो कुरामा कहिल्यै सोच्नु भएको छ? तपाईहरुको माग पूरा हुनुपर्छ। तपाईहरु अन्यायमा पर्नु भएको छ। यातायात व्यवसायी पीडित पनि छ। हामीहरुले महसुस गरेका छौं, मैले महसुस गरेको छु। किन भन्दा म आफै ओकालत गर्छु। कहिले कसो म यात्रामा भनौं न, म त यही भ्याली भित्रै यात्रा प्राय जसो गर्ने व्यक्ति भएको कारणले अहिले जति छ भाडा, त्यो भाडा नितान्त पनि कम छ। किन? समय सापेक्ष छैन। तर भाडा पुगेन भन्दैमा व्यक्तिलाई एउटा भनौं न आम यात्रुलाई होइन बाबा, तपाईहरुले यदि दिनु पर्थ्यो, यदि तपाईहरुले प्रयत्न गर्नु पर्थ्यो, यदि पौठाजोरी खेल्नु पर्थ्यो भने सरकारसँग हो। हामीलाई त्यहाँ कुनै पनि कोणले छोइदिनु भएन के। अब भाडा साधारणतया 15 रुपैयाँ भनौं न, भ्याली भित्रको न्यूनतम भाडा 15 रुपैयाँ छ। अब त्यहाँ चाहिँ 20 रुपैयाँ लिने गरेका छ उनीहरूले। म कहिले कसो हाम्रा सहचालक मित्रहरूलाई म प्रश्न पनि गर्छु, तपाईहरुसँग भाडा लिस्ट छ? भाडा के बढेकै हो? यातायात कार्यालयबाट स्वीकृत प्राप्त भएकै हो? तर उनीहरू नाजवाफ हुन्छन्। उनीहरू शर्माई जुन बढी लिएको 5 रुपैयाँ हो त्यो फिर्ता दिने गर्नुहुन्छ। तर हामी साधारण व्यक्ति, जुन सर्वसाधारण यात्रुहरू हुनुहुन्छ, उहाँहरू पनि सचेत हुनु पर्यो। आफ्नो अधिकार मात्रै नभएर कर्तव्य पनि बुझ्नु पर्यो। कहिलेकाहीँ अधिकार खोज्ने नाममा कर्तव्य भुलिरहेका हुन्छन्। तर कर्तव्य र अधिकार त एक आपसका परिपूरक अन्योन्याश्रित सम्बन्ध राख्ने कुराहरू भएको कारणले गर्दा अधिकार सँगसँगै कर्तव्य पनि बुझौँ र पालना गरौँ। अर्को कुरो छ, राष्ट्रिय बस पार्क अर्थात् नेपालकै
मुख्य ठुलो बस पार्कको रूपमा, केन्द्रीय बस पार्कको रूपमा हाम्रो गोङ्गबु बस पार्कलाई लिने गरिन्छ। त्यहाँबाट नेपालका अधिकांश समेट्न नसके पनि धेरै जसो 65 स्थानमा गाडी सवारीहरू, यात्रुवाहक बसहरू आउजाउ गर्दछ। म हिजो मात्रै बस पार्क पुग्दाखेरि, मेरो घर त नुवाकोट हो, तर त्यहाँ एउटा रमाइलो लाग्दो कुरो, अग्रिम टिकट खुलेको आश्विन 11 गते, म हिजो गएको आश्विन 19 गते। जाँदाखेरि त्यहाँ चाहिँ प्रायःजसो सुनसान थियो। कारण किन त भनेर मैले केही व्यक्तिहरूलाई सोधखोज गरेँ। भाडा समायोजन भएन रे बाबा, मिडियाबाट त आएको छ, भाडा समायोजन भइसक्यो, पहाडको लागि यति, तराईको लागि यति, छोटा लामो दूरीको लागि यति भनेर। म त छक्कै परेँ। कस्तो यो गैर जिम्मेवारीपन हो। यदि ठिक छ, सङ्घीय सरकारले यदि त्यो गरेको छ भने प्रदेश सरकारमा पनि जानकारी हुनु पर्यो र प्रदेश सरकारले पनि कार्यान्वयनको लागि अग्रसरता लिनु पर्यो। चाहे सरकारले होस्, प्रदेश सरकारले होस्, व्यवसायी सङ्घले होस्, जसले भए पनि हामी सर्वसाधारण जनता मारमा पर्नु भएन। यदि हामी मारमा पर्छौँ भने हाम्रो राज्य छ भनेर हामीले अपनत्व हामीले कहाँनिर गर्ने? यदि राज्यको उपस्थिति छ भने त यस्ता दैनिक उपभोग्य र अत्यावश्यक चिजमा विशेष नजर जान आवश्यक देख्छु। यदि नजर जान नसक्ने हो भने यो त अकर्मण्यताको उदाहरण भएन र? त्यस्तै गरी यो यातायात व्यवसायीहरूको मैले अगाडि उठान गरेँ चाहिँ उनीहरूको पीडा आफ्नै छ, देखेका छौँ, भोगेका छौँ। यति लामो समय कोभिडको कारणले सडकमा गुड्नुपर्ने गाडीहरू भनौँ न घाम पानी सहेर घाम पानीलाई चाहिँ प्रत्यक्ष भोगेर बसेका छन्। हाम्रा चालक मित्रहरू, हाम्रा व्यवसायिक मित्रहरूले धेरै नोक्सानी पनि बेहोर्नु परेको छ। मिडियामा पटक पटक आउने गरेको छ। जस्तै अब छतमा, गाडीको छतमा, हुडमा लौका, फर्सी, काँक्रा फलेको, गाडीभित्रै चराले गुँड लगाएर बच्चा कोरलेको पनि देखेका छौँ। वास्तवमा यातायात व्यवसायी मित्रहरू जो हुनुहुन्छ उनीहरू वास्तवमा पीडित छन् पनि। मैले अगाडि नै उल्लेख गरेँ, समय सापेक्ष भाडा पुगेको छैन। म यसमा व्यक्तिगत रूपमा धेरै ठाउँ मैले वकालत गरेको पनि छु। तर मेरो मतलब यो हो कि उनीहरू पीडित छन् भनेर आम सर्वसाधारणलाई उनीहरूको पीडा पोख्ने होइन नि, सम्बन्धित ठाउँमा पोख्नु पर्यो। जसरी तपाईँहरूले वैज्ञानिक भाडा दर भनेर वैज्ञानिक शब्द राखिराख्नु भएको छ नि, यहाँ पनि तपाईँहरूले लड्ने, सङ्घर्ष गर्ने ठाउँमा वैज्ञानिक हिसाबले सोच्नु पर्यो। उपभोक्तालाई सेवा दिँदै पनि तपाईँहरूले सङ्घर्ष गर्न सक्नुहुन्छ नि। त्यो कारणले गर्दाखेरि तपाईँहरूको र सरकारको बिचमा जो द्वन्द्व छ, यो द्वन्द्वले अलिकति पनि हामी जस्ता सर्वसाधारणलाई छुनु भएन। सँगसँगै अर्को कुरा, यातायात व्यवसायले अग्रिम टिकट बुकिङ खुला त गर्यो, तर समग्रमा हेर्दा कतिपय म मिडियादेखि केही नजिक भएको कारणले कतै कतै रिपोर्टिङका क्रममा पनि थाहा हुन्छ कि त्यहाँ धेरै ठाउँमा जुन व्यक्तिहरूले दिने उत्तर यस्तो आउँछ कि त्यो उनीहरू अग्रिम टिकट बुकिङबाट उनीहरूलाई जुन पाउनुपर्ने कुरा हो, जुन छुनुपर्ने विषय हो, उनीहरूलाई छोएकै छैन के होला। त्यहाँ चाहिँ अधिकांश हाम्रो नेपालमा त अब गरिब सामान्य व्यक्तिहरू नै हुनुहुन्छ नि, उनीहरूको लागि अग्रिम टिकट बुकिङ खुला गरेको, तर उनीहरूलाई नै छुन सकिरहेको छैन। तपाईँहरूले आफ्नो काम त गर्नुभयो, अब भनौँ न मिडियामा आउने काम, त्यसपछिबाट
देखाउने काम जुन अभियान गर्नुहुन्छ अथवा भनौँ न हामीले यस्तो गऱ्यौँ है भन्ने काम त गर्नुभयो, तर छुन पर्ने जसलाई हो आम सर्वसाधारण निम्न वर्गका व्यक्तिहरूलाई उनीहरूलाई नै छुन सकेको छैन भने तपाईँको यो अग्रिम टिकट बुकिङ कार्यक्रमले सफलता पाउला त, कुनै महत्त्व राख्ला त? राख्दैन नि। त्यो कारणले गर्दा तल्लो स्तरसम्म हुने खानेको लागि उच्च वर्गको लागि त यो अग्रिम टिकट बुकिङ खुल्ला नै गर्नु पर्दैन नि, किन भन्दा उनीहरूसँग साधन स्रोत छ, पहुँच छ। सायद कतिपय व्यक्तिहरू त भनौँ न यहीँ पनि स्थापित भइसक्नु भएको छ। आफ्नो जन्मघर अथवा पुर्ख्यौली स्थान जानु भनेको उनीहरूलाई चाहिँ एक हिसाबको रहर घुमघाम मात्रै छ। तर जो व्यक्तिहरू आफ्नो थापथलो पुर्खा गाउँमा छ, विकट छ, दूरदराजमा छ, उनीहरूको लागि ल्याइएको यो अग्रिम टिकट बुकिङ उनीहरूलाई नै प्रभावित गर्न सकेन भने यसको कुनै अर्थ छैन। यति भन्दै जाँदै आइरहेको यस महान बडा दसैँ, तिहार, छठ लगायतका ठुला पर्वहरूको विशेष शुभकामना सम्पूर्णमा व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।